हामीले विगतको चुनावमा हामीले जुन दुई तिहाई बहुमत ल्याएका छौँ, यो दुई तिहाई बहुमत ल्याउने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, त्यो बालुवा टारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत तीन वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ, त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईँहरूले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो, कार्यक्रमहरूलाई दिएको भोट हो, त्याग र तपस्यालाई दिएको भोट हो, हाम्रा उद्देश्यहरूलाई दिएको भोट हो। हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ भन्ने हाम्रो जुन प्रतिबद्धता थियो, त्यो प्रतिबद्धतालाई दिएको भोट हो। तर त्यसको दुरुपयोग गरेर जुन प्रकारले संविधानमाथि, लोकतन्त्रमाथि हमला गरेको छ, अब नेपाली जनताले यो कुरालाई सहन गर्न सक्दैनन्। आजबाट सङ्घर्षको दुन्दुभी बजेको छ, अब उपत्यकाको आकाश आज थर्कमान भएको छ। गगनभेदी नाराहरूले फेरि एकपटक उपत्यका गर्जमान भएको छ। सिङ्गो देशमा नयाँ नाराहरू सुरुवात भएका छन्, प्रतिगमनका विरुद्ध नाराहरू सुरु भएका छन्। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले प्रश्न उठेको छ आधिकारिक पार्टी कुन हो भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो विराट सभामा उपस्थित आम जनताको प्रतिनिधि, आम जनताको अग्रदूत नेपाल कम्युनिस्ट पार्टी नेकपा नै यो देशको आधिकारिक पार्टी हो, र यो पार्टीले नै हाम्रो पार्टीको नाम मात्र होइन, हामीले जुन सूर्य चिन्हलाई अगाडि लिएर आएका छौँ, यही पार्टीको चिन्ह सूर्य चिन्ह हो। र यो पार्टी अब देशव्यापी रूपमा नयाँ ढङ्गले लोकतन्त्रलाई पुनर्स्थापना गर्नुको लागि, संसदलाई पुनर्स्थापना गर्नुको लागि अगाडि बढ्छ। कमरेडहरू, साँच्ची नै अब उहाँले यो पार्टीका कार्यदिशा अनुरूप, नीति अनुरूप, कार्यक्रम अनुरूप मुलुकलाई समाजवादको उचाइतर्फ अगाडि बढाउने कुराहरूमा पार्टीका नीति र निर्णयहरू मानेर चल्नु होला हामीले अपेक्षा गरेका थियौँ। तर बालुवाटारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनु भयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले, पार्टीलाई भर्याङ। त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो, त्यस पछाडि पार्टी बिर्सनुभयो, पार्टीका नीति बिर्सनुभयो, सारा कुराहरू बिर्सनुभयो। उहाँले गफै गफ हाँकेर तिन वर्ष बिताउनु भयो, कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो, कोही घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए, उनको आफ्नै घरमा लगे होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमरेडहरू, गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन, देशको लागि भिजन चाहिन्छ। कमरेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ, त्यसरी मात्रै देशलाई ठिक दिशामा अगाडि बढाउन सकिन्छ। यो तीन वर्ष खेर गयो, तीन वर्षमा मरिजमानले गरे जति पनि केपी ओलीले काम गर्न सकेनन्, नगेन्द्र प्रसाद रिजालले गरे जति पनि काम गर्न सकेनन्। अझ अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो, मैले रानी पोखरी बनाएँ। के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि, धरहरा केपी ओलीले बनाएको हो, केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए, उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, निकै चाँडै बनाए उनीहरूले। त्यसो हुनाले हामीले त अब देशमा समाजवाद पो बनाउनु पर्यो, त हामीले संविधान सभा मार्फत
संविधान बनायौं। यो संविधान बनाउँदा कुनै पनि प्रधानमन्त्रीले सनकको आधारमा संसद विघटन गर्न नपाउन भनेर हामीले संसद विघटन गर्न पाउने प्रधानमन्त्रीका कतिपय विशेष अधिकारहरू विभिन्न देशहरूमा छन्। तर हामीले त्यो विशेष अधिकार राख्नु हुँदैन, हाम्रो संविधानमा त्यस्तो कुरा हुनु हुँदैन भनेर हामीले राखेनौँ। दुई तिन घन्टा बहस गरेको म सम्झन्छु, कमेडहरू संविधान बनाउँदाखेरि त्यति बेला ती केपी ओली पनि त्यहीँ थिए, उनले पनि त्यो बहसमा भाग लिएका थिए। तर आज आफैले बनाएको संविधानमाथि विश्वासघात गर्न पुगेका छन्, घात गर्न पुगेका छन् र संविधानमाथि जबरजस्त वा बलात्कार गरेर संविधानमा प्वाल पार्ने काम गरेका छन्। अब केपी ओलीले प्वाल पारेको ठाउँलाई त्यही कुरालाई स्वीकार गरेर जाने हो भने हाम्रो देशमा अस्थिरताको अर्को श्रृङ्खला सिर्जना हुनेछ, देश अस्थिरतातर्फ जानेछ। त्यसो हुनाले ती अस्थिरताका प्वालहरूलाई हामीले टाल्नुपर्ने आवश्यकता छ, बन्द गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले संसदको पुनर्स्थापना अनिवार्य शर्त बनेको छ। जबसम्म हाम्रो संविधान ठिक ठाउँमा आउँदैन त्यस बेलासम्म अब नेपाली जनता अगाडि बढे, नेपाली जनता उठे, अब राष्ट्रव्यापी रूपमा हामीले चाहिँ आन्दोलनको आँधी बेरी उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। यही बेलामा अन्य पार्टीहरू प्रमुख प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी र अरू कतिपय पार्टीहरू पनि जसरी लोकतन्त्रका निम्ति संविधानको रक्षाका निम्ति सङ्घर्षमा उत्रनु भएको छ, हाम्रो पार्टी उहाँहरू सबैको सङ्घर्षलाई पनि ऐक्यबद्धता प्रकट गर्न चाहन्छ। हामी एक छौँ, हामीले यो संविधान बनाएको हो, संविधान पक्षधर शक्तिहरू एक हुनुपर्छ, लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्छ, सिङ्गो राष्ट्र एक हुनुपर्छ। यो आन्दोलन केपी ओलीको तानाशाही विरुद्ध केन्द्रित छ, यो साँच्ची नै त्यही अर्जुन दृष्टि बनाएर हामी आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलनलाई सफल नहुन्जेलसम्म सङ्कल्प गरौँ। Thank you.